बनेको प्रिस्टाटिक नोटिस पर रोक पाउँदैन हो होइन भने बनाइदे होइन भने बनाइदे होइन बालुवाबास पुल एवं तुङसुङ सम्रिक पानीलाई जोड्ने ब्रिटिशकालीन झोलुङ्गे पुलको पुननिर्माणमा बाधा पुर्याएको भन्दै सोम सिङताम चुङथुङ लिजा हिल ब्रिज कोअर्डिनेसन कमिटीद्वारा आज दार्जीलिङमा र्यालीको आयोजना गर्यो। उक्त र्यालीमा त्यस क्षेत्रबाट आएका विभिन्न समाजका जनमानसको व्यापक मात्रामा उपस्थिति रहेको थियो। हात हातमा प्लाकार्ड बोकेर नारा लगाउँदै निकालिएको र्याली जिल्लापाल कार्यालयमा गएर समाप्त भएको थियो। जिल्लापालको अनुपस्थितिमा जिल्लापाल कार्यालयमा ज्ञापन पत्र बुझाएको कोअर्डिनेसन कमिटीका आदर्श तामाङ अनि अमित प्रधानले जानकारी गराएका छन्। उक्त दुवै पुलको पुननिर्माणमा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डको सहयोग एवं स्थानीय क्षेत्रका जनमानसको श्रमदान एवं आर्थिक अनुदान रहेको चुङथुङ लिजा हिल ब्रिज कोअर्डिनेसन कमिटीको पक्षमा आदर्श तामाङ अनि अमित प्रधानले थप जानकारी गराएका छन्। जनताले बनेको ब्रिजमा राजनीतिकरण गर्नु पाउँदैन जनताहरू मिलेर भनेको बलोस् ब्रिजमाथि फोर्टिस किन गर्छ जवाब चाहियो जवाब दे हजुर माथि गएको थियौँ तर आज डिएम म्याम चाहिँ हुनुहुन्न रहेछ र चाहिँ रिसिभ चाहिँ गरेर अब हामीले जुन चाहिँ एउटा मेमोरेन्डम पुटअप गर्ने यो क्रममा आएको थियौँ त्यसको लागि एउटा मेमोरेन्डम चाहिँ छोडिरहेको छौँ र सिएसँग बात भएर एउटा डेपुटेसनको लागि चाहिँ पर्सिको दिन चाहिँ अब डेपुटेसनको लागि हामीलाई बोलाउनु भएको छ र अब पर्सि आएर एकपल्ट भेटेर नै म्यामसँग चाहिँ यो विषयमा चाहिँ अलिकति बात गर्ने। अहिले चाहिँ कसलाई कसकोमा तपाईँले छोड्नुभयो त्यो उयो मेमोरेन्डम कसलाई दिनु? हजुर यो मेमोरेन्डम चाहिँ तपाईँको सहित हाम्रो डिएम म्यामकै पिएहरू समथिङ हुनुहुन्थ्यो होला सहित उहाँहरूले नै रिसिभ गर्नुभएको छ। रिसिभ चाहिँ हजुर यहाँ छ र डेपुटेसनको लागि चाहिँ पर्सिको दिन बोलाउनु भएको छ। हजुर अब एउटा विश्वास त राखेको छौँ है त्यही एउटा विश्वासमै नै हामी आएर यहाँ डिम म्यामसम्म भेट्ने एउटा विचार गरेर आएको। अब हेरौँ उहाँको के कसो हुन्छ हामीमाथि कतिको उहाँहरूले अब प्रेरणा ममता देखाउनुहुन्छ होइन त्यो उहाँमाथि नै हुन्छ। एडिएमएलआरले के भन्नुभयो तपाईँहरू के आश्वासन दिनुभयो? हजुर एडिएमएलआरले के आश्वासन दिनुभयो अहिले त जुन होइन अहिले एडिएम सरलाई पनि भेट्न सकेन हामीले है उहाँ पनि भिजिटमा हुनुहुन्छ रहेछ र चाहिँ अनि एडिएम बस्नु भएको नि त हजुर अहिले भेट भेट्यौँ न उहाँ पनि भिजाउनुहुन्छ हजुर मेन चाहिँ अब बालबासको मेन कारण चाहिँ के हो खासै अलिकति त्यो अहिले समस्या लिएर हजुर मेन कारण अब बालबासको अब मेन कारण चाहिँ के हो भन्दा अब तपाईँहरूले पनि अब देखिरहनु भएको छ बालबासलाई लिएर के अरे
क्रिया प्रतिक्रिया चलिरहेको छ चारैतिर, र अब बल्लबासमा जुन चाहिँ अब अहिले त्यो फ्लोडा र त्यहाँको मैलाहरू निकाल्ने जुन चाहिँ अब कार्य हुँदैछ त्यसमा पनि बाधा पुर्याउने, त्यहाँ अब हामीले जेसिबी लगाएर त्यो जुन चाहिँ अस्तिको फ्लोडले पुरेको त्यो पुल त्यसलाई ब्याक टु ब्याक अब सेम बनाउनुको लागि चाहिँ अब हामीले सफा गर्दै गर्दा फेरि अस्ति पनि एकपल्ट पुलिस प्रशासन पठाएर त्यहाँनिर काम रोक्ने काम भयो, र अब सक्नै आँटेको छ है, सक्न आँटेको कामलाई पनि उहाँहरूले चाहिँ अब माथिबाट बिजेपिएम पार्टीकै अब एउटा सत्तारूढ पार्टीले नै होला सायदै है, उनीहरूकै एउटा भनाइमा चाहिँ तल आएर डिस्टर्ब भएको भएको हुँदा चाहिँ अब यो कामलाई चाहिँ डिस्टर्ब नहोस् है, यो चाहिँ अब कुनै पार्टीले गरेको होइन, अब हामी तलको एउटा श्रमिकहरू एउटा समाज मिलेर बनाएको हाम्रो सुविधाको निम्ति होइन, त्यो कामलाई चाहिँ बाधा चाहिँ नपुर्याइदियो जाओस् भनेर चाहिँ हामीले यो अपिल पत्र चाहिँ ल्याएर चाहिँ यहाँ डिएम घरसम्म चाहिँ अहिले पनि बल्लबास बिचमा चाहिँ बाधा नै पुगिरहेको छ हजुर, एकदमै बाघ्नबिता ज्यादा भएर नै हामी चाहिँ अब यो प्रकारको फेरि अब बाधाहरू चाहिँ अब त्यही प्रकारको बाधा गरे के अरे जिटिए उयसबाट के अरे इन्जिनियरहरू पठाउने, अब निर्माण भइसकेर जिटिएले इन्जिनियर पठाउँदा कहिले हुन्थ्यो, उहाँहरूले यदि त्यस ठाउँलाई एउटा सुरक्षित प्रकारले बनिनुपर्छ भन्ने एउटा उहाँहरूको विचार भएको भएदेखि त हामीले निर्माण गर्दै गरेको पुरा यो सोसियल मिडियामा गएकै हो, त्यस टाइममा आएर हामीलाई गाइड गरिदिएको भए होइन, त्यो टाइममा आएर गरिदिनुपर्ने हो, र हामीले गरिसकेर आएर त्यसको गुणस्तरहरू खोज्छ, गुणस्तरै खोज्नु भनेदेखि अहिले सनमाइकलको मुनि तिनै महिना पनि नभइकन उहाँहरूले गरेको काम के अरे अहिले माटोले रिपेयर गरेर हिँड्नुपर्ने बाध्य हामीलाई भइरहेको छ, त्यस्तो उनीहरूले आफ्नो आङमा चाहिँ आफ्नो केमा हिँडेको देख्दैन, अर्काको आङमा के देख्छ भनेको जस्तो यो एउटा त्यस्तो भइरहेछ, यहाँनिर हामी हाम्रो इन्ट्रेस्टमा बनाएको नि त यो पुल, हामीले कसैलाई के अरे अपिल त पहिला गरेकै हो होइन, हाम्रो इन्ट्रेस्टमा हामीले जो ब्रिज सुरु गर्नु भयो नि योभन्दा अगाडि तपाईँहरूले डिपार्टमेन्टलाई चाहिँ घर लाउनु भएको थियो कि थिएन, हामीले डिपार्टमेन्ट त के तपाईँको अब कुन समय हाम्रो अगाडि पुस्ता पुस्तादेखि चाहिँ अब हर डिपार्टमेन्टमा चाहिँ अब यो उयसको चाहिँ फाइलहरू भेट्नुहुन्छ होला सायद, यहाँनिर चाहिँ ब्रिज बनेको हुनुपर्छ होइन, अब यो हाम्रो एउटा लाइफ लाइन हो, जीवनरेखा हो, यहाँबाट अब जोडिने धेरै उयोहरू छ, यहाँनिर त्यो पुल बन्यो भनेदेखि त्यहाँको बेरोजगारको समस्याहरू हल हुन्छ भनेर चाहिँ अब त्यो समयदेखि नै अब त्यो अपिल पत्र चाहिँ गरेको हो हर डिपार्टमेन्टतिर हर सरकारलाई, तर अहिलेसम्म नगरिदिँदा हाम्रो जेनेरेसनमा अब हामीले पनि गरेकै हो तर कसैले नगरिदिँदा चाहिँ अघि मैले भने जस्तै अझ एडवर्डज्यूले त हामीलाई त ऊ त एउटा दाता हुनुहुन्छ अब डोनर हुनुहुन्छ, मतलब गर्ने त सिमेन्ट र रडहरू दिनुभएको तर गर्ने त हामीले त हाम्रो रेजिस्टर छ आज ल्याउनु होला सि पुल बिजनबारी चुङथुङ हर मान्छेलाई हाम्रो गन्ने मन्ने मान्छेहरूलाई हामीले त यहाँ त्यहाँनिर त डोनेसन उठाएर बनाएको छु, कसैले 50,000 दिनु जुन सुरु गर्नु पनि हालैमा वर्तमान अहिले तपाईँहरूले सुरु गर्नुभयो त्यो सुरु गर्नुभन्दा अगाडि यही हालैमा पनि तपाईँहरूले डिपार्टमेन्टलाई कुनै गुहारहरू लाउनु भयो कि भएन भन्ने हामीले गरेन, हेर्नुहोस् है अब यस्तो हामीले किन गुहार मागिनौँ भन्दाखेरि त्यो हामीले हालत तल त्रिवेणीबाट देखेको, हेर्नुहोस् त्रिवेणीमा जब फ्लोड आयो त्यहाँनिर कतिजनाको एउटा गरिखाने भाँडोहरू थुनियो होइन, त्यहाँनिर अहिले पनि अब कतिजना मान्छेहरूको अब त्यो गरिखाने भाँडो नै नभएर उनीहरू पनि कता कता अब विचलितै भइरहेको, त्यत्रो ठुलो फ्लोड आएर त्यो एउटा नाम चलेको त्रिवेणीमा त उहाँहरूले गएर सफाइ गरेर ब्याक टु ब्याक त्यो त्रिवेणीलाई बनाउन सकेन भनेदेखि त्यो हाम्रो क्षेत्रलाई त झन् बनाउँदैन भनेर त्यो हामीलाई विश्वास त थिएन नै, र हामीलाई फेरि जस्तो हामीले डोनेसन उठाएर भए पनि हाम्रो तेल पानी किन्ने पैसा चाहिँ थियो, र हामीले आफ्नै डोनेसनको पैसाले तेल पानी लगाएर चाहिँ सफा गर्ने कार्यक्रम गऱ्यौँ, किनभने अब हामीलाई त थाहा छ नि त सरकारले चाहिँ अह विश्वास छैन किनभनेदेखि टिस्टाको हालत हेर्नुहोस्, टिस्टामा त्रिवेणी एउटा टुरिस्ट स्पटै हो, त्यसलाई उहाँहरूले सफा गरेर पूर्ण अब रूप दिनै सकेन, र अब हामीलाई पनि त्यो भयो कि यहाँनिर चाहिँ अब हामीले सरकारलाई अब अपिल गऱ्यौँ भनेदेखि चाहिँ जिटिएद्वारा हो भनेदेखि त तपाईँको यो 2-3 वर्ष लाग्थ्यो होला गरिदियो भने पनि, तर हामीलाई तत्कालै चाहिएको हुनाले चाहिँ हामी नै स्वयं आफै नै जागरुक भएर चाहिँ हामी आफै नै गऱ्यौँ। हुन्छ, थ्याङ्क यू। समस्याको समाधान भएन भने निरन्तर गर्ने, हेर्नुहोस् हामीलाई सायद जेल लैजाओस् होइन, केस गरोस्, हामी केस खाने हो जेल जाने हो, तर त्यहाँ क्षेत्रवासीले चाहिँ सुविधा पाएको हुन्छ, क्षेत्रवासी सुविधाको निम्ति चाहिँ जेल जानु पऱ्यो, केस गरोस् समातोस् त्यसको लागि हामी राजी नै छौँ, तर हामी त्यो बल्लबासलाई चाहिँ पुरा गरेर छाड्छौँ छाड्छौँ भन्ने चाहिँ म यहाँबाट पनि कटिबद्ध गर्दैछु। जुन चाहिँ त्यो फ्लड आयो नि जस्तै पनि त्यसमा चाहिँ कतिको चाहिँ ड्यामेज छ त्यो ब्रिज चाहिँ मुनिपट्टि? ब्रिज चाहिँ अब यस्तो हेर्नुहोस्, यदि त्यो जिटिएले बनाएको पुल भएदेखि त्यसको पिलरहरू त्यो 3 अक्टोबर बेलुका नै तल जामुनीतिर खोज्नु पर्थ्यो होला है, किनभनेदेखि जिटिएमा बनायो भनेदेखि चाहिँ 1 करोडको काम हो भने 10 लाख त्यहाँको पार्टीलाई दिनु पऱ्यो होला, 500 बोरा सिमेन्ट आयो भनेदेखि
200 बोरा बेचेर 300 बोराको बनाउँछ। त्यहाँनिर कन्ट्र्याक्टर बेनिफिट गर्दाखेरि तपाईँको 30-40% मात्रै काम हुन्छ, त्यो काम एकदमै कमजोरी नै हुने हो। र त्यहाँनिर चाहिँ श्रमदान भएकोले गर्दा चाहिँ 100% त्यहाँनिर हामीले तिनवटा गिटी लगाउने ठाउँमा 2 ब्याग गिटी लगाएर पनि हामीले गरेकोले गर्दा चाहिँ त्यसको चाहिँ मजबुती चाहिँ अहिले पनि हामीले 2 मेसिन जेसिपी एउटा जेसिपीको कति वेट हुन्छ, 2 मेसिन एकैतालमा हामीले चढाएर हेर्दा पनि आज त्यो छ भनेदेखि त्यहाँनिर त्यो सानो गाडी त तपाईँको छवटै हिँड्दा पनि केही नहुने एउटा मजबुती नै छ। मैले चाहिँ त्यहाँनिर हाम्रो क्षेत्रमा एउटा ब्रिटिसकालीन पुल छ, एकदमै दर्दनाक अवस्थामा छ, कुनै पनि दिन ठुलो दुर्घटना परेर बसिरहेको छ त्यो पुलले चाहिँ। र हामीले यो पुलमा चाहिँ एउटालाई चाहिँ पक्की पुलको रूपमा बनाइदियोस् भनेर चाहिँ अब धेरै अगाडिदेखिको डिजिएससीको समयदेखिको है बिजिएससी समय भयो GTA 1 अहिले अब GTA 2 सबै विभागहरूलाई हामीले यो पुलको लागि डिमान्ड पत्रहरू पठाएर धेरै पर्ख्यौँ अहिलेसम्म। अहिले पनि हाम्रो त्यो पुलको के अरे ब्लू प्रिन्टहरू भयो है एउटा कस्तो प्रकारले बनिनु पर्ने भने डल्लै अहिले माथि लालकोठीको मुनि जुन चाहिँ प्रधानमन्त्री ग्राम सडक योजनाको अफिस छ त्यो कार्यालयमा डल्लै छ, तर विभागीय रूपमा यो पुल बनिने चाहिँ अब छाटकाट भने चाहिँ छैन, एकदमै यो बनिन्छ भन्ने आशा पनि छैन। र कुनै पनि विभागबाट कुनै पनि सरकारी तौरमा यो पुल बनिने आशा नहुँदा चाहिँ आज हामी त्यो भेक वरिपरिको धोत्रे बालासन है तुङसुङ चियाबारी अनि समृद्ध चियाबारी सबै क्षेत्रको समाजहरू 33 समाजहरू मिलेर चाहिँ विगत दिनमा एउटा सभाहरू गऱ्यौँ र यो पुल चाहिँ अब एकदमै नाजुक अवस्थामा छ। कुनै पनि दिन नानीहरू लड्ने है बुढाबुढी के अरे त्यहाँ एक्सिडेन्ट हुने कुराहरूलाई ध्यानमा राखेर चाहिँ अब हामी आफै यो पुल चाहिँ बनाउनु पर्ने बाध्यता आइपऱ्यो र हामीले जमर्को कसेर सुरु पनि गरिसक्यौँ त्यहाँनिर है सुरु गऱ्यौँ र हामीले विभिन्न सङ्घ संस्था है राजनीतिक नेतृत्वहरू जो पनि छ हामीले उहाँ सबैलाई सहयोग माग्दै आउँदैछौँ र धेरै ठाउँबाट हामीले सहयोगहरू पनि पाइरहेको छौँ र अझै पनि हामी भन्छौँ यो सहयोगको निम्ति अहिले सत्तामा आसीन राजनीतिक दलको नेताहरूले पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई पनि स्वागत छ हाम्रोबाट, किन हामीलाई चाहेको चाहिँ त्यो भएको जनतालाई चाहेको चाहिँ त्यो पक्की पुल बनियोस् भन्ने एउटा हाम्रो चाहना छ। र तपाईँ त्यो छेउ राख्दै होइन सानो यो तपाईँलाई देखाउनु पनि पुलको दृश्य हेर्नु सानो अलिक माथि उचाल्नु जिटेद्वारा है बालासन खोलामाथि वैकल्पिक सेतु निर्माण गरिने भन्ने यो उहिलेको कुन सालको यो हिमाल दर्पणतिर हामीले दिएको यो पत्रमा छ है एमसी हेर्नुहोस् यो अगम सिंह राई सर पनि उहाँ आएर यो तुङसुङ स्थित झोलिङ्ग पुलको निरीक्षण उहाँले पनि गर्नुभएको है, तर पनि अब अहिलेसम्म कसैले यसलाई चाहिँ अब पक्का गाडी हिँड्ने पुलमा चाहिँ परिणत गरिदिनु पऱ्यो है, नहुँदा चाहिँ अघि हामी त्यो क्षेत्रको मान्छे नै अब बाध्य बन्यौँ नि त होइन, बनेर चाहिँ हामी यो काम गर्दैछौँ र काम गर्दै जाँदा चाहिँ अब के हुँदैछ भनेदेखिमा चाहिँ अहिले अब दिनदिनै विभिन्न व्यक्तिहरूले म कसैको नाम लिन चाहदिनँ किनभने म राजनीतिक हिसाबमा आएको पनि होइन, यहाँनिर हामी एकदमै सामाजिक रूपमा काम गर्दै आएको छौँ हामी है, त्यसले गर्दा म कसैको नाम लिँदिनँ, तर उहाँहरूले बनिने समाजले गाउँघरको मान्छेले गिटी कुटेर रोडा कुटेर बनाउँदै गरेको पुललाई पनि रोक्ने अब कामहरू गरिदिँदा चाहिँ एकदमै मन पनि दुख्छ, किन हामी यो क्षेत्रको मान्छेले जुन चाहिँ दुःख भोगिरहेको छौँ त्यो उहाँहरूले देखेर पनि अब अनदेखा गरेको जस्तो लाग्यो मलाई र यसो चाहिँ दया गरेर नगरिदिनुहोस् प्लिज, हामी हात जोड्छौँ, म सम्पूर्ण यो 33 समाजको एउटा सचिव भएकोले गर्दा म तपाईँहरू हात जोडेर विन्ती गर्छु यसमा राजनीतिकरण नगरिदिनुहोस्, यो पुल जुन चाहिँ बनिन्छ तपाईँहरूले पनि साथ सहयोग दिनुहोस्, हामी तपाईँहरूबाट तपाईँहरूलाई पनि स्वागत जनाउँछौँ होइन भन्ने कुरा म सबैलाई जानकारी गराउन चाहन्छु। र आज हामी त्यसकै विषयमा चाहिँ यहाँ डिएमलाई एउटा अथोराइज डेपुटेसन दिनु आएको थियौँ, अब भाग्यवश डिएम म्याडम हुनुहुन्थेन रहेछ है सिलगढीतिर कल जानुभएको छ भेट्न सक्यौँ न, त्यसरी नै एडिएमलाई भेट्ने कोसिस गरेको थियौँ उहाँ पनि भिजिट भएकोले गर्दा उहाँहरूलाई पनि भेट्न सक्यौँ र हामी अन्तमा चाहिँ एलआरलाई भेट्यौँ र एलआरसँग अब बात गर्दा चाहिँ अब उहाँले कुनै एउटा निष्कर्ष दिनु सक्दैन निर्णय दिनु नसक्दा चाहिँ अब हामीले डिएमलाई नै भेट्ने एउटा अनुमति मागेको छौँ र हामी डिएम अफिसबाट जानकारी पाएको छौँ कि नेक्स्ट विक या यही हप्ताभित्र कहिले हुन्छ जब डिएम म्याडम यहाँ आउनुहुन्छ त्यो बेला हामीलाई बोलाउँछु भन्नुभएको छ है, र हामीले गएर चिठी चाहिँ उहाँलाई अफिसमा छोडिदिएको छौँ र एउटा रिसिभ पनि गराएर लिएको छौँ र बिचमा कहिले उहाँले हामीलाई बोलाउँछ त्यो दिन चाहिँ आएर हामी एकपल्ट डिएम म्याडमसँगै बात गर्ने हाम्रो आज सबैलाई जानकारी गराउँछु, धन्यवाद। कुवेतको एउटा लिडिङ रेस्टुरेन्ट ग्यास्ट्रोनोमिका कुवेतलाई चाहिएको छ वेटर, एसिस्टेन्ट वेटर, होस्टेस, सिडिपी, COMI 1, COMI 2, COMI 3, COMI 1 बेकरी, COMI 3 बेकरी, लाइन कुक, किचन एसिस्टेन्ट, किचन रिसिभर,
किचन सुपरभाइजर, उमेर 21 देखि 38 वर्ष, फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट अनि अन्य सुविधाहरू पाइनेछ। इन्टरभ्यू आगामी 29 नोभेम्बर 2024 लेमन ट्री होटल 3rd माइल सेवक रोड सिलगढीमा हुनेछ। झट्टै सम्पर्क गर्नुहोस् फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढी। कन्ट्याक्ट 9800866855।